नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ जलवायु विज्ञ डाक्टर विमल राज रेङ्मीलाई। उहाँसँग खास गरी राष्ट्रसङ्घीय जलवायु सम्मेलन COP26 र यस सम्मेलनका महत्त्वपूर्ण उपलब्धिका बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। खास गरी यहाँ भर्खरै COP26 सम्मेलनमा सहभागी भएर नेपालका कुराहरू, एजेन्डाहरू राखेर फर्कनु भएको छ। समग्र रूपमा फर्किएर हेर्दा COP26 समीक्षा कसरी गर्नुहुन्छ? धन्यवाद। अब COP26 जुन अहिले भर्खरै ग्लास्गोमा सम्पन्न भयो, अब यसलाई समग्र रूपमा यसका सफलता र यसले निकालेका निचोडहरू हेर्दाखेरि यसलाई सकारात्मक रूपमै लिएको छु मैले, किनभने केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका छन् जुन नेपाल जस्तो अल्पविकसित राष्ट्रको लागि चाहिँ महत्त्वपूर्ण निर्णय छ। र सबभन्दा महत्त्वपूर्ण के छ भने पेरिस सम्झौतालाई कार्यान्वयन गर्ने दिशातिर अब विश्व अग्रसर भएको छ। यो अग्रसरता लिनको लागि यो कोसे ढुङ्गा चाहिँ साबित भएको छ COP26। तर यहाँले COP26 कोसे ढुङ्गा साबित भएको छ, पेरिस सम्झौता अब कार्यान्वयन हुन्छ, त्यो प्रतिबद्धता जनाएका छन् भनिरहँदा, खास गरी कोप सम्मेलनमा पनि धेरै वाद विवाद बहसहरू भए, पृथ्वीको तापमान 1.5 डिग्री सेल्सियसभित्र कायम राख्नुपर्छ भन्ने पेरिस सम्झौताको मूल मर्म थियो, जुन मर्मलाई एउटा प्रतिबद्धता कार्यान्वयन गर्ने चरणमा अहिले पनि छलफलै चलिरहेको छ भनेपछि, यसलाई कुन रूपमा चाहिँ यहाँले यो सन्तोषजनक छ, यो कार्यान्वयन सही ढङ्गले अगाडि बढ्न सक्छ भन्ने एउटा विश्वासिलो आधारहरू के देख्नुहुन्छ? अब सर्वप्रथम त यहाँले उठाएको महत्त्वपूर्ण विषय हो, यसमा अझै पनि वस्तुगत हिसाबले अब कार्यान्वयनको हिसाबले चाहिँ हामी ढुक्क भएर बस्ने स्थिति छैन, किनभने विश्वको तापमानलाई 1.5 डिग्री सेल्सियसमा मेन्टेन गर्ने भन्ने हाम्रो छ भने 2 डिग्रीभन्दा तल राख्ने भन्छ अब पेरिस सम्झौतामा, तर 1.5 भन्दा बढ्न नदिने, त्यो दिशातर्फ महत्त्वपूर्ण अहिले यो सम्मेलनमा Article 6 भन्छ, Dafa 6 पेरिस सम्झौताको, त्यो Dafa 6 विषयहरू चाहिँ अड्किरहेको थियो। पेरिस रुलबुक भन्ने एउटा छ, जुन पेरिस सम्झौतालाई कार्यान्वयन गर्ने पेरिस रुलबुक्समा सबै सम्बन्धित पक्ष राष्ट्रहरू चाहिँ यसमा एग्री गरेका थिए, त्यो पेरिस रुलबुक अहिलेसम्म तपाईँको कार्यान्वयनमा आइसकेको थिएन। त्यसमा केही विवादित विषय थियो जुन चाहिँ धेरैजसो Article 6 सम्बन्धित थियो, त्यो Article 6 अहिले चाहिँ त्यो सम्झौता भएको छ Article 6। अब त्यही भएर मैले अघि कोसे ढुङ्गा भने, किनभने Article 6 हुने बित्तिकै पेरिस रुलबुकमा अब सम्झौता भयो, अब कार्यान्वयनमा जाने हो। कार्यान्वयन भइसकेपछि जुन हरित गृह ग्यास उत्सर्जनलाई घटाउनुपर्छ, किनभने यो तापक्रम वृद्धिलाई रोक्नु भनेको चाहिँ हरित गृह ग्यास उत्सर्जनलाई चाहिँ सकभर अब 2030 40% कटौती गर्ने र 2050 पूर्ण रूपमा चाहिँ यसलाई चाहिँ नेट जिरोमा झार्ने भन्ने जुन प्रतिबद्धता छ, अहिले गरेको चाहिँ जुन अध्ययन छ एउटा अहिले भर्खरै गरेको अध्ययनको चाहिँ प्रतिवेदन अनुसार राष्ट्रहरूले सबै राष्ट्रहरूले आफ्नो राष्ट्रिय निर्धारित योगदान नेसनल्ली डिटर्माइन्ड कन्ट्रिब्युसन त्यसलाई NDC भन्छ, नेपालले पनि 2020 डिसेम्बरमा बुझाएको थियो, त्यो के हो भने राष्ट्रको प्रतिबद्धता हो, म 2030 यति जति उत्सर्जनलाई हरित गृह ग्यास उत्सर्जनलाई घटाउँछु भन्ने प्रतिबद्धता। तर यहाँनिर राष्ट्रहरूले प्रतिबद्धता जनाइरहँदा, खास गरी सबैभन्दा धेरै कार्बन उत्सर्जन हुने माध्यम भनेको कोइलाको प्रयोग हो भन्ने छ, अध्ययनले पनि त्यही देखाएको अवस्था छ, तर कोइलाको उपयोग अथवा प्रयोग घटाउने यसलाई निरुत्साहित गर्ने भन्दा पनि कम गर्दै लैजाने भन्ने कुरामा अहिले सहमति भयो जस्तो देखियो। यो कतै यसमा पनि अझै खास गरी ठुला राष्ट्रहरू, शक्ति सम्पन्न राष्ट्रहरू यसमा पनि अझै पनि आनाकानी गरिरहेको अवस्था हो, किन उनीहरूले यसलाई निरुत्साहित नै गर्नुपर्छ, शून्यमै झार्नुपर्छ भनेर खुलस्त रूपमा प्रतिबद्धता जनाउन सकेको अवस्था छैन? यहाँले भनेको चाहिँ एकदम सही हो, किनभने यो अब कोइलालाई पूर्ण रूपमा विस्थापित गर्ने भन्ने धनी राष्ट्रहरूकै यो माग पनि थियो, यसमा चाहिँ युरोपियन राष्ट्रहरू लगायतका धेरैजसो इन्डस्ट्रियलाइज राष्ट्रहरू थियो, यसलाई ब्लक गरेको अथवा यसलाई चाहिँ
यो सम्झौतामा जान नदिएका विकसित राष्ट्रहरू. विकसित राष्ट्रहरूमा अब भारत, चीन लगायतका राष्ट्रहरू छन्. अब यसमा के छ भने हामीले ऐतिहासिक रूपमा यसको पृष्ठभूमि हेऱ्यौँ भने जलवायु परिवर्तनको यसमा अब कमन बट डिफ्रेन्सिएटेड रेस्पोन्सिबिलिटी छ. अनि अब यसको चाहिँ मेन कारक भनेको चाहिँ वर्षौँ अगाडि जुन तपाईँको उद्योगशील राष्ट्रहरूले होइन उद्योग कल कारखाना मार्फत जति वातावरणलाई चाहिँ बिगारे र जति विकसित भयो, अहिले विकसित राष्ट्रहरू वातावरणलाई बिगारेर जलवायु परिवर्तनको कारक भएर यिनीहरू विकसित भएका हुन्, त्यो भएर त्यो जिम्मेवारीबाट पन्चिनु हुँदैन भन्ने एउटा मुद्दा छ भने विकसित राष्ट्रहरूको भनाइ के छ भने हामी अझै विकासको क्रममा छौँ, तिमीहरूले त वातावरणलाई चाहिँ प्रदूषित गरेर बिगारेर समस्या ल्याइसक्यौ, तिमीहरूसँग तिमीहरूले गर्ने प्रतिबद्धता र हामीले गर्ने प्रतिबद्धतामा केही चाहिँ फरक हुनुपर्छ भन्ने चाहिँ यो दृष्टिकोण छ. तर हामी जस्तो अल्प विकसित राष्ट्रहरूले के हो भने अब समाज त्यसरी अगाडि बढ्दैन. यदि सबै जिम्मेवार भइएन भने यो हरित गृह ग्यास उत्सर्जनलाई चाहिँ रोक्न सकिँदैन, किनभने अहिले त नव धनाढ्य राष्ट्रहरू, नव विकसित राष्ट्रहरू आइसके र अहिले सबभन्दा बढी उत्सर्जन गर्ने राष्ट्रहरूमा चाहिँ हाम्रा छिमेकी मुलुकहरू पनि पर्छन्. अब उनीहरूको आफ्नो धारणा चाहिँ सही होला आफ्नो ठाउँमा, तर अब विश्वलाई यो समस्याबाट चाहिँ समाधान अथवा मुक्ति दिलाउने हो भने सबै राष्ट्रहरूले काँधमा काँध मिलाउनु पर्ने हुन्छ. त्यो भने तापनि अब यो 200+ राष्ट्र भएको चाहिँ यो नेगोसिएसनमा अब यो कुरा भइरहन्छ, सबै हामीले भनेअनुसार चाहिँ प्राप्ति छलफलमा जान्छ, विचार विमर्श हुन्छ, तर बिस्तारै कार्यान्वयनमा पनि जाला भन्ने अपेक्षा गर्नु पर्यो. यसलाई चाहिँ के छ भने पूर्ण रूपमा विस्थापित नभने पनि यसलाई घटाउँदै लैजाने भनेको हुनाले त्यहाँ आशा गर्ने ठाउँ छ. र अब आउने दिनहरूमा जब हामीले अर्को वर्ष अब केही वर्ष पछाडि यो कोइला पूर्ण रूपमा विस्थापित हुन सक्ने सम्भावनाको ढोका खुलेछ, पहिलो पटक कोइलाको बारेमा चर्चा पायो यो कपमा भनेपछि अब हामीले यसलाई सकारात्मक हिसाबले हेर्ने हो भने त्यो दिशातर्फ गइरहेछ. तर एक्सनको हिसाबले अहिले गर्नै पर्ने अर्जेन्सीको हिसाबले हेर्ने हो भने अझै ढिला भइसक्यो, विस्थापितै गर्नुपर्ने हो भन्ने हामी जस्तो अल्पविकसित राष्ट्र नेपालको पनि धारणा हो. अब खास गरी नेपालको कन्टेक्स्टको बारेमा अलिकति प्रसङ्ग जोड्न चाहन्छु. खास गरी यहाँ आफै पनि कोपका विभिन्न सेसनहरूमा सहभागी हुनुभयो, नेपालको तर्फबाट पेपरहरू प्रेजेन्ट गर्नुभयो र एजेन्डाहरू राख्नुभयो. समग्र रूपमा कोपमा यसपटक नेपालको तयारी के थियो, कस्ता कस्ता एजेन्डाहरू प्रवेश पाए र कति फुलफिल भयो, खास गरी उपलब्धि के हासिल भयो? उदाहरणगत रूपमा भन्नुपर्दा अब यस्तो छ, नेपालले यो वर्षको कपमा COP26 धेरै तयारी गर्यो, हुन त 2 वर्ष पायो तयारीको लागि, किनभने यो पहिलो वर्ष हुन सकेन, 2020 हुनुपर्ने सकेन कोभिडको कारणले गर्दाखेरि. अहिले भयो यसको लागि तयारी चाहिँ गर्ने मौका जुट्यो र नेपाल सरकार वन तथा वातावरण मन्त्रालय र जलवायु परिवर्तन महाशाखाले राम्रै नेतृत्व लिएर यो पटक चाहिँ तयारी पनि गरेका थियो. अब यसमा अरू सरकारवालाहरूको पनि भूमिका छ, किनभने अरू मन्त्रालयहरूको पनि भूमिका छ, सबैको भूमिका र सबैको चाहिँ योगदान मार्फत चाहिँ एउटा कपकै लागि चाहिँ मार्गचित्र तयार गरेर रोडै म्याप तयार गरेर कसरी जाने त भनेर एक वर्षीय कार्यक्रमै लिएर आएर चाहिँ वन तथा वातावरण मन्त्रालय जलवायु परिवर्तन महाशाखाले नेतृत्व लिएर गर्यो. यसमा विभिन्न खाले कार्यक्रमहरू भए, जलवायु परिवर्तनमा हाम्रा मुद्दा के हुन् भन्ने बारेमा धेरै विचार विमर्श भयो, सम्बन्धित सरकारवालाहरू विज्ञ सरकारी गैर सरकारी संस्थाका सङ्घ संस्थाका प्रतिनिधिहरूसँग छलफल भयो, धेरै राउन्डमा छलफल भयो. अब यसमा हाम्रो मुद्दा के हो भन्ने चाहिँ एउटा निचोडका साथ एकदम प्रष्टताका साथ नेपाल सरकार मुद्दामा स्पष्टता आयो, राष्ट्रले उठाउने मुद्दाको बारेमा स्पष्टता आयो. अब ती मुद्दाहरूले कतिको प्रवेश पाए, के छलफल भयो खास गरी? अब यसमा हामीले उठाएको मुद्दाहरू के थियो भने पर्वतीय राष्ट्रको मुद्दा माउन्टेन एजेन्डा थियो. अब यो के छ भने तपाईँको चाहिँ ओसियनको बारेमा धेरै चर्चा गरिन्छ जलवायु परिवर्तनमा, अफ्रिकाको बारेमा चर्चा गरिन्छ, स्मल आइल्यान्ड नेसनको बारेमा चर्चा गरिन्छ, अब टापु राष्ट्रहरूको बारेमा धेरै चर्चा गरिन्छ, पर्वतीय राष्ट्रको बारेमा चर्चा त्यति पाएको थिएन, त्यो शब्दै त्यहाँ इन्क्लुड भएको थिएन. हामीले अब तपाईँको हेर्नुहुन्छ भने विगत 15 वर्ष अगाडि नेपालले उठाउँदै आएको पर्वतीय मुद्दा हो, किनभने यो क्षेत्र चाहिँ सामरिक महत्त्व छ, यो चाहिँ तपाईँको कल्चरल सिग्निफिकेन्स छ. अब यो हिमाली क्षेत्रले चाहिँ तपाईँको विश्वको 1/3 जनसङ्ख्यालाई यसले चाहिँ पानीको स्रोत, ऊर्जाको स्रोत, खाद्य सुरक्षाको स्रोत हो, यसको सिग्निफिकेन्स धेरै छ. तैपनि यो के छ, संवेदनशील छ,
किनभने हाम्रो क्षेत्र संवेदनशील छ, जोखिममा छ, खतरामा पनि छ, खतरामा छ, अब सङ्कटासन्नताको के अरे घन्टीहरू बजिरहेछन् किनभने हामीले त्यस्ता खालका जलवायुजन्य विपदहरू भोगिरहेछौँ। त्यही भएर यो माउन्टेनको विशेष सिग्निफिकेन्ट र यसको चाहिँ तपाईँको सङ्कटासन्न र जोखिमको अवस्थालाई लिएर चाहिँ महासन्धिमा र विशेष गरी कपको चाहिँ डिसिजनमा, कप 26 चाहिँ सम्मेलनको डिसिजनमा यसलाई इन्क्लुड गरिनुपर्छ भन्ने एउटा मुद्दा थियो, जुन मुद्दा चाहिँ हामीले चाहिँ उठायौँ एकदम प्रष्ट रूपमा, चाहिँ धेरै ठाउँमा हामीले उठायौँ। तर क्रायोस्फियर भन्ने एउटा शब्द जुन भनेको माउन्टेनलाई पनि समेट्छ तर अलि बृहत, भनेपछि यो के रहेछ भने हामी जस्तो राष्ट्रले मात्रै पुस गर्दा फेरि नहुने रहेछ, एउटा देशको मात्र लबिङले पुगेन। यसमा चाहिँ लाइक माइन्डेड भने त्यस्तै विचारसँग सम्बन्धित विचार समूहहरू गठन गरेर राष्ट्रहरू बिचमा अरू राष्ट्रहरूको पनि सहमति र तपाईँको चाहिँ सामूहिक गयो भने यो विषय अगाडि जाने रहेछ, विषयले चाहिँ प्रभावकारी ढङ्गले अगाडि राख्ने रहेछ, बोल्नु पनि पर्ने रहेछ, बोल्नेको पिठो बिक्छ भन्ने पनि रहेछ महासन्धिहरूका बैठकहरूमा। किनभने जति धेरै बोल्यो, जति आवाजले बोल्यो, जति आफ्ना कुरा राख्यो, त्यति नै हामीले चाहिँ विश्वको ध्यान आकर्षित गर्न सक्छौँ। यसै सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीजीको चाहिँ पहिलो वर्ल्ड लिडर समिटमा जुन स्पिच आयो त्यसमा सम्माननीय प्रधानमन्त्रीज्यूले विशेष गरी माउन्टेनको कुरा चाहिँ उहाँले स्पष्ट रूपमा राख्नुभयो। माननीय मन्त्रीज्यूहरू, श्रीमान सचिवज्यूहरू र विभिन्न सङ्घ संस्थाहरूबाट प्रतिनिधित्व भएको सबैले माउन्टेनका इस्युको बारेमा हामीले प्रष्ट कुरा राख्यौँ। भुटान जस्ता राष्ट्रहरूसँग हामीले छलफल पनि गऱ्यौँ, छिमेकी राष्ट्रहरूसँग छलफल पनि गऱ्यौँ यो विषयमा, र अब सम्माननीय प्रधानमन्त्रीकै पनि विभिन्न राष्ट्राध्यक्षहरूसँग जुन छलफल भयो यो विषय उजागर गर्ने कुरा भयो। यसले गर्दा अब हामी ठ्याक्कै माउन्टेनका कुरा रिफ्लेक्ट गर्न त पुगेनौँ, तर क्रायोस्फियर भन्ने शब्द चाहिँ अहिले डिसिजनमा परेको छ। अब आउने वर्षहरूमा हामीलाई चाहिँ पर्वतीय राष्ट्रहरूको मुद्दालाई चाहिँ उठाउनको लागि अब सहज बन्ने छ, बाटो खुल्यो भन्ने चाहिँ एउटा। दोस्रो सबभन्दा अर्को महत्त्वपूर्ण हाम्रो लागि हानी तथा नोक्सानीको मुद्दा हो। यसमा नेपालले प्रष्ट रूपमा चाहिँ हानी तथा नोक्सानीको चाहिँ यसलाई यसको बारेमा छुट्टै वित्त हुनुपर्छ। यसलाई चाहिँ एउटा त यसलाई फर्मल्ली रेकगनाइज गर्नु पऱ्यो, जसरी चाहिँ अनुकूलन भनेको एडप्टेसन, न्यूनीकरण भनेको मिटिगेसन, दुईवटा पिलर छन् मेन यो तपाईँको चाहिँ यो कन्भेन्सनमा। तेस्रो पिलर हुनुपर्छ लस एन्ड ड्यामेज, हानी नोक्सानी भन्ने मुद्दा उठाएको थियो। अहिले हानी नोक्सानीको त हेर्नुहुन्छ भने यो वर्ष तपाईँको युरोप, एसिया लगायतका नेपालमै मेलम्चीदेखि लिएर यति जलवायुजन्य विषम घटनाहरू भए, यति चाहिँ तपाईँको चाहिँ त्यस्ता एक्सट्रिम इभेन्ट भए, त्यसले गरेको हानि नोक्सानी त यति ठुलो स्केलमा भयो, त्यसको कारणले गर्दाखेरि चाहिँ सबै राष्ट्रहरू चिन्तित छन् यसमा। तैपनि नेपालले चाहिँ आफ्नो केस प्रष्ट रूपमा हामीले राख्न सक्यौँ। तर यसैमा यहाँले अनुकूलनको प्रसङ्ग जोडिरहँदा, नेपालले अनुकूलन अब एउटा इस्टाब्लिस भइसक्यो, तर अब एउटा लस एन्ड ड्यामेजका लागि एउटा छुट्टै वित्त, एउटा कोष हजुर स्थापना गर्नुपर्छ भनेर जुन लबिङ गरिरहेको थियो, त्यो लबिङलाई उनीहरूले कसरी हेरे र यो खास गरी वित्त संयन्त्र गठन हुन त सकेन, तर एउटा अप्रत्यक्ष रूपमा नेपालले त्यसबाट केही फाइदा पाउने अवस्थाको सिर्जना हुन सक्यो कि सकेन? अब लस एन्ड ड्यामेजमा हेर्नुहुन्छ भने यो लस एन्ड ड्यामेज धनी राष्ट्रहरूको लागि उनीहरूले चाहेको विषय होइन, किनभने यसमा कम्पेन्सेसन भन्ने जुन छ नि, अब यो त तपाईँको चाहिँ प्रत्यक्ष रूपमा पैसासित जोडिएको, पैसासँग जोडियो भयो, सकभर पैसा वित्तसँग जोडिएका विषयमा उनीहरू अलि मौन रहन्छन्, उनीहरू अलि चाहिँ हस्किन्छन् र सकभर उनीहरू प्रष्ट रूपमा आउँदैनन्। यो चाहिँ उनीहरूको स्वार्थ भयो होइन, अब स्वार्थ हो, उनीहरूले बढी पैसा चाहिँ यसमा लगानी गर्नुपर्छ, बढी सहयोग गर्नुपर्छ भनेर। तर सबभन्दा महत्त्वपूर्ण पक्ष के छ भने लस एन्ड ड्यामेजमा जुन जुन मुद्दाहरू नेपालले उठायो, पहिलो मुद्दा सान्टियागो नेटवर्कलाई अपरेसनलाइज गर्नुपर्छ, यसलाई संस्थागत गर्नुपर्छ भन्ने विषयमा त्यो विषय छिर्यो। त्यो चाहिँ सान्टियागो नेटवर्क चाहिँ अपरेसनलाइज गर्नको लागि चाहिँ त्यसको फङ्सन के, कसरी काम गर्ने भन्ने त्यो पनि टुङ्गियो, एउटा चाहिँ महत्त्वपूर्ण त्यो भयो। दोस्रो लस एन्ड ड्यामेज सम्बन्धी चाहिँ वित्त छुट्टै हुनुपर्छ भन्ने उठाएको, त्यो प्रवेश पायो अन्तिम अवस्थासम्म अल्प विकसित र विकसित राष्ट्रले आफ्ना अडान छोडेनन्, तर अन्तिममा गएर केही कम्प्रोमाइज गर्नुपर्ने भएको हुनाले यो यो विषय चाहिँ वित्तको विषय आवश्यक छ, यसलाई समेट्नुपर्छ भन्ने टेक्स्टमा आयो। त्यो भएपछि के हुन्छ भने अब आउने कपहरूमा उनीहरूले रेकगनाइज त गरे नि, पहिला रेकगनाइजै गर्दैनथे उनीहरूले चाहिँ वित्त दिने कुराहरूलाई, विषय रेकगनाइज भयो तर अब त्यो खालको संयन्त्र गठन हुन सकेन, स्थापना हुन सकेन। अब फेसिलिटी नै भन्ने थियो हाम्रो माननीय मन्त्रीज्यू, वन तथा वातावरण मन्त्रालय मन्त्रीज्यूले
एउटा फोरममा जल यो ग्लास्को को लस एन्ड ड्यामेज सम्बन्धी छुट्टै फ्यासिलिटी हुनुपर्छ, वित्तको चाहिँ एउटा संयन्त्र हुनुपर्छ भनेर बोल्नुभयो। यस्तै अरू राष्ट्रहरूले पनि बोले, यो महत्त्वपूर्ण थियो यो बोली जुन हाम्रोले राखेका कुराहरू प्रष्ट रूपमा। यसले गर्दा के भयो, दबाब चाहिँ सिर्जना भयो, त्यो सम्बन्धी बाटो पनि खुलेको छ होइन। अब यसलाई चाहिँ अर्को अब आउने कपहरूमा बैठकहरूमा यसलाई चाहिँ सशक्त ढङ्गले हामीले अरू राष्ट्र लबिङ गर्न सकियो भने यो स्थापना हुन्छ, होइन भने यसै गरेर आलटाल गरेर जान्छ। अब यो प्रक्रिया के छ भने यो यो कपको प्रक्रिया यस्तै हो, जति सशक्त रूपमा चाहिँ लबिङ गरेर अगाडि बढ्यो त्यति आफूलाई फाइदा हुन्छ र पाइन्छ, जति यो कमजोर बन्दै गयो त्यति चाहिँ त्यो एजेन्डा छायामा पर्छ। तर लस एन्ड ड्यामेजको हिसाबले हामी ले अब सफलता त हासिल गरेनौँ। अब हजुरले पत्र पत्रिकामा पनि हेर्नुभयो, ल हानि तथा नोक्सानीमा खासै उपलब्धि भएन। तर मैले खासै उपलब्धि भएन भनेर त म भन्न सक्दिनँ, किनभने उपलब्धि भए। तर हामीले खोजेको जुन अन्तिम जुन लक्ष्य हो हाम्रो, त्यो अन्तिम गन्तव्यमा हामीले जुन उपलब्धि चाहेका थियौँ, त्यो जुन अपेक्षा हाम्रो सरकारको तर्फबाट थियो, अपेक्षा पुरा हुन चाहिँ सकेन। आशा गर्ने ठाउँ चाहिँ बाँकी रह्यो, आशा गर्ने ठाउँ धेरै छन्, आशा गर्ने ठाउँ धेरै छन्। हामी आशै गर्नुपर्छ, किनभने अब हामीले आशैले बाँचेका छौँ होइन। किनभने अब यो छोडियो भने त जम्मै छोडिन्छ, अब यसलाई चाहिँ फेरि थप चाहिँ शक्ति सब चाहिँ अब सहकार्यका साथ हामी अब आउने कपमा चाहिँ प्रस्तुत भयौँ भने यो वित्तको विषय पनि मलाई लाग्छ अब आउने दुई तिन वर्षको दुई तिनवटा कपमा टुङ्गिन्छ, जस्तो मैले चाहिँ आफ्नो मलाई त्यस्तो विचार लागेको छ। सायद यो सही दिशामा अगाडि बढेको जस्तो लाग्छ। खास गरी नेपालले विभिन्न सेसनमा विभिन्न एजेन्डाहरू उठायो, प्रस्तुतिकरण गर्यो, यहाँले भनिहाल्नुभयो। खास गरी लस एन्ड ड्यामेज भन्ने एउटा विषयले पनि राम्रोसित प्रभाव पार्यो, त्यहाँ धेरैको ध्यान आकर्षण पनि गराउन सक्यो फलत। तर त्यसबाट एउटा जुन वित्त संयन्त्र गठन गर्नुपर्छ भन्ने नेपाल सरकारको जोरदार माग थियो, त्यो पुरा हुन सकेन, तर पनि आशा गर्ने ठाउँ छ भनेर यहाँले भनिरहँदा, खास गरी बाहिर जुन अनौपचारिक रूपमा औपचारिक रूपमा साइडलाइनहरूमा के कस्ता विषयले चर्चा पायो, खास गरी नेपालको हिमाल पग्लाँदैछ, हिमाल खतरामा छ, खास गरी हिम पहिरोहरू आइरहेको अवस्था छ, यो जलवायु प्रकोपहरू जलवायुजन्य प्रकोपहरू बढिरहेको सन्दर्भमा खास गरी के कस्ता विषयहरू छलफलको केन्द्रमा रहे अन्य विषयहरू? अब एउटा हजुरले भने जस्तै ठिकै हो, एउटा फर्मल्ली औपचारिक हिसाबले चाहिँ बन्द कोठाहरूमा होइन, फर्मल्ली इन्फर्मल्ली त्यस्ता विषयगत कपको एजेन्डाभित्र रहेर एउटा छलफल हुन्छ। तर त्योभन्दा बाहिर अनौपचारिक अरू छलफलहरू धेरै हुन्छन् जुन महत्त्व पनि महत्त्वपूर्ण हुन्छ। यो पटक नेपाल सरकारले र नेपाल सरकार नेतृत्व गरेको वन तथा वातावरण मन्त्रालयले साह्रै राम्रो चाहिँ प्रभावकारी भूमिका खेल्यो, किनभने माननीय मन्त्रीज्यूको चाहिँ उपस्थिति र श्रीमान सचिवजीहरू एकदम हाई लेभल डिग्निटी, अर्थ सचिवज्यू नै हुनुहुन्थ्यो त्यसमा, अनि योजना आयोगका सचिवजी हुनुहुन्थ्यो, वन तथा वातावरण मन्त्रालय सचिवजी हुनुहुन्थ्यो, धेरै विशिष्ट व्यक्तित्वहरू हुन्थ्यो। तर उहाँहरूको जुन भूमिका छ यो एकदम सकारात्मक छ। र बाहिर के भयो भने, बाहिर खास के छलफल हुन्छ भने, एउटा त विज्ञानको पक्ष छलफल हुन्छ, के भइरहेछन् भन्ने कुराहरू साइड इभेन्टहरूमा, एउटा चाहिँ बायोलेट्रल चाहिँ डिस्कसनहरू हुन्छन्, द्विपक्षीय अनि बहुपक्षीय वार्ता हुन्छन्, त्यो भनेको कन्ट्रीको आफ्नो इन्ट्रेस्ट अनुसार वार्ता हुन्छ। र सबभन्दा महत्त्वपूर्ण यो पटक लगभग 30 भन्दा त्यस्ता महत्त्वपूर्ण वार्ता भए, जुन नेपालले आफ्ना विभिन्न खाले मुद्दाहरू इन्ट्रेस्ट भनेको चाहिँ सकारात्मक हिसाबले चाहिँ फाइदा लिने खालका चाहिँ मुद्दाहरू विषयहरूमा चाहिँ विभिन्न दात्री निकायहरूसँग जलवायु वित्तसम्म सम्बन्धित क्लाइमेट फाइनेन्सिङ मेकानिजमसँग सम्बन्धित इन्स्टिट्युसनहरू, जस्तै यो ग्रिन क्लाइमेट फन्ड, एउटा अनुकूलन कोष एडप्टेसन फन्ड, ग्लोबल इन्भाइरोमेन्ट फन्ड लगायतका अरू प्राइभेट सेक्टरका इन्भेस्टरहरूसँग पनि हाम्रो सरकारी टोली अब श्रीमान सचिवजीहरूको नेतृत्वमा घनीभूत रूपमा चाहिँ छलफल भयो। त्यो कस्तो भयो, नेपालमा कसरी जलवायु परिवर्तनको जलवायुसँग सम्बन्धित वित्त भित्राउन सकिन्छ, किनभने अहिले त हामी नीतिगत रूपमा त नेपाल सरकार एकदम बलियो छ, हामीसँग यति राम्रो प्रष्ट खालका नीति कार्यक्रमहरू छन्, अब त्यसलाई चाहिँ कार्यान्वयन गर्ने चुनौती हो। र कार्यान्वयन कसरी गर्ने भन्दा, जलवायु परिवर्तनको हिसाबले हामीलाई एउटा चाहिँ लग्जरी अथवा हामीलाई एउटा अवसर के छ भने, अन्तर्राष्ट्रिय स्तरमा त्यो खालको सहयोग आउन सक्ने सम्भावनाहरू छन्। त्यही भएर यहाँनिर जस्तो यहाँ डाक्टर साहबलाई मैले अलिकति रोकेँ, यहाँनिर जस्तो जलवायु
परिवर्तनसँग जुन्न अरबौँ रुपियाँ आवश्यक छ भनेर सरकारले नि औँलाएको छ। 50-60 अर्ब रुपियाँ तत्काल खर्ब रुपियाँ आवश्यक छ भनिरहेछ। यति खर्बौँ रुपियाँको रिसोर्सेस जुटाउने काम आफैमा पनि चुनौतीपूर्ण छ। र यो अहिलेको कप सम्मेलनको सन्दर्भमा प्रसङ्ग चलिरहँदा खास गरी यति ठुलो रिसोर्सेस कसरी देशभित्र भित्रन सक्छ ताकि जलवायु परिवर्तनसँग जुन्न सहज होस्, हाम्रा नीति कार्यक्रम इम्प्लिमेन्ट गर्न सहज होस्, त्यसतर्फ कति उपलब्धि हासिल हुन सक्यो? अब यसो हेर्नुहुन्छ भने विगतका वर्षहरू धेरै वर्षमा म मेरो यो 7-8 पटक हो कपमा र मैले हेरेको छु हामी कसरी प्रस्तुत हुन्छौँ, हामी कसरी प्रभावकारी हुन्छौँ, हाम्रो भित्र कस्तो खालको चाहिँ प्रभाव रहन्छ, बाहिर हामी कसरी प्रस्तुत हुन्छौँ। यसो हेर्दाखेरि चाहिँ यो पटक एकदम प्रभावकारी भयो। पैसा त अब लगभग कमिटमेन्टको हिसाबले केही म यो फिगर दिन सकौँला, तर के देखिन्छ भने सम्भावनाहरू धेरै देखिन्छ। र अब बेला सरकार जो अहिले यो आयोजक राष्ट्र पनि हो र यहाँको एम्बेसी एकदम सक्रिय रूपमा नेपाल सरकारलाई नेपालीको लागि भनेर लागिपरेको पनि थियो र बेला सरकारले पनि थुप्रै घोषणाहरू गरेको छ जुन नेपाल लगायतका राष्ट्रहरूलाई चाहिँ फाइदा हुने खालको, जस्तै एउटा जलवायु उत्थानशीलको लागि उसले 340 मिलियन लगभग US डलर बराबरको चाहिँ गरेको छ, पर्वतीय राष्ट्रहरूको लागि 250 मिलियन बराबरको चाहिँ उसले रकम घोषणा गरेको छ। अनि यस्तै अब अमेरिकन सहयोगी साझेदार संस्थाहरूले पनि त्यही अनुसार चाहिँ घोषणा गरेका छन्। अब यसो हेर्दाखेरि हामीले गरेका चाहिँ जुन प्रतिबद्धताहरू छन् 3 महत्त्वपूर्ण प्रतिबद्धता थिए नेपाल सरकारले यो पटक गरेको जुन विश्वमा ठुलो चर्चाको विषय भयो। एउटा महत्त्वपूर्ण के हो भने एउटा नेपाल यस्तो राष्ट्र हो जसले के भन्यो भने यदि हामीसँग यथेष्ट रूपमा चाहिँ वित्तको फ्लो हुन्छ, हामीलाई प्राविधिक रूपमा सहयोग हुन्छ, हाम्रो क्षमता अभिवृद्धि हुन्छ र हामीले खोजेअनुसारको वित्त हामीले पाउँछौँ भने सन् 2022-45 हामी शून्य हरित गृह ग्यास उत्सर्जनमा जान सक्छौँ, 45 हामी नेगेटिभमा जान सक्छौँ भन्ने एउटा महत्त्वपूर्ण नेपाल सरकारले चाहिँ त्यहाँ राख्यो। दोस्रो के छ भने हामीले 45% जति वन क्षेत्र मेन्टेन गर्छौँ र 2030 चाहिँ हामी यो डिफरेस्टेसन वनबाट हुने चाहिँ उत्सर्जनलाई चाहिँ घटाउँछौँ, शून्य नेगेटिभमा झार्छौँ भन्ने दोस्रो हो भने, तेस्रो जलवायु परिवर्तनबाट जति जोखिममा परेका छन्, सङ्कटासन्न अवस्थामा परेका छन्, त्यस्ता समुदायहरूका त्यस्ता वर्गहरूको त्यस्तो क्षेत्रहरूको चाहिँ तपाईँको चाहिँ जोखिम न्यूनीकरण गर्ने, सङ्कटासन्नतालाई घटाउने र उत्थानशीलता बढाउने भने 3 महत्त्वाकाङ्क्षी तर अति महत्त्वपूर्ण चाहिँ प्रस्ताव के अरे घोषणा चाहिँ नेपाल सरकार तर्फबाट भयो। यसको लागि चाहिँ बेलायत सरकार, अमेरिकी सरकार, विभिन्न राष्ट्रहरूको तर्फबाट चाहिँ धेरै प्रशंसा पनि भयो, सकारात्मक पाउनुभयो। अब के छ भने यदि हामी सकारात्मक भइयो भने अरू सकारात्मक हुन्छन्, त्यही भएर त्यो बाटो खुल्छ। त्यही भएर आउने बाटोहरूमा मैले देख्छु अब हामी के प्रष्ट छौँ भने हामी भन्नाले नेपाल सरकार, हामी नेपाली जनता, अहिले हामी चाहिँ अब नेपाल सरकारको जुन नेतृत्व छ केमा प्रश्नै छ भने हामीलाई न्यूनीकरणको लागि भएका हरित गृह ग्यास हुन त हाम्रो सुन एकदम न्यून हो, तैपनि हामीले न्यूनीकरण गरे बापत हामीलाई ठुलो फाइदा हुन्छ किनभने हामी हरित अर्थतन्त्रमा जाँदा हामीलाई ठुलो फाइदा छ किनभने तपाईँको हरेक दिन जसो महिनौ हामीले बाहिरबाट यो पेट्रोलियम पदार्थ चाहिँ आयात गर्दा हामीलाई कति घाटा छ, बजेट घाटा होइन। हामीले यहीँ स्वच्छ ऊर्जा उत्पादन गर्न सक्यौँ, हाम्रो पानीलाई व्यवस्थापन गर्न सक्यौँ, हाम्रो प्रकृतिलाई चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने यही प्रकृतिले यही नेचरबाट हामीले चाहिँ धेरै फर्को मान सक्छौँ। त्यही भएर हामीले हाम्रो चाहिँ जिम्मेवारी होइन हामी उत्सर्जन धेरै गर्दैनौँ त्यता जानु हुँदैन भन्नु हुँदैन किनभने प्रदूषण हो, प्रदूषणलाई कम गरेर त हाम्रै स्वास्थ्यलाई फाइदा हुन्छ। हाम्रो देशको चाहिँ वस्तुहरूलाई हामीले चाहिँ उपयोग गर्न सक्यौँ भने त हाम्रै चाहिँ तपाईँको रोजगारी सिर्जना हुन्छ, हाम्रै देशमा चाहिँ स्रोतहरू परिचालन हुन्छ, हामी नै आफै धनी हुन्छौँ। त्यही भएर यो हरित मार्ग, हरित अर्थतन्त्रको चाहिँ लाई अगाडि बढ्नको लागि हामीले जे जति महत्त्वाकाङ्क्षा ल्याएको छौँ न्यूनीकरणमा त्यो सकारात्मक छ भने अनुकूलनको लागि हामीलाई ग्रान्टै चाहिन्छ। आउँदा दिनमा यसलाई अझ बढी लबिङ गर्नुपर्ने हुन्छ। हजुर हस् डाक्टर साहब, यहाँ आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद। हजुरलाई पनि धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ जलवायु विज्ञ डाक्टर विमल राज रेग्मीसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।